आदरणीय दर्शकबिन नमस्कार, म गजेन्द्र मगर। दर्शकबिन, आज म तपाईँहरूलाई एउटा यस्तो रोचक भिडियो देखाउन गइराखेको छु। त्यसैले यो भिडियो अन्तिमसम्म तपाईँहरूले हेर्नुहोला अनि कस्तो लाग्छ प्रतिक्रियाको लागि कमेन्ट गर्नुहोला भन्न चाहन्छु। आज म पूर्वी रुकुमको भूमे गाउँपालिका वार्ड नम्बर 1 लुकुम गाउँमा आएको छु र यहाँ आज झाँक्री नाचको मेला लागिराखेको छ। म तपाईँहरूलाई यो सम्पूर्ण भिडियो सुट गरेर देखाउने प्रयास गरिराखेको छु र सम्पूर्ण दर्शक महानुभावहरू, यो झाँक्री नाच विशेष गरी पूर्वी रुकुमको यो लुकुम गाउँमा प्रत्येक वर्षको राके सङ्क्रान्तिको, यो साउने सङ्क्रान्तिको यो मेलाको अवसरमा यो झाँक्री नाच लगाइने गर्दछ, यो झाँक्री नाच नाचिने गर्दछ र सम्पूर्ण दर्शक महानुभावहरूलाई यो एउटा मगरहरूको एउटा महत्त्वपूर्ण संस्कृति म तपाईँहरूलाई देखाउन गइराखेको छु। Thank you.